यसरी जिल्लामा आउँदाखेरि आज एक घन्टा हाम्रो कुरा सुनिदिनु, पत्रकारको कुरा नेताहरूले सुन्ने खालको प्रोग्राम पनि गराइदिनु होला भन्ने मेरो विशेष कार्यक्रम त्यसलाई रचनात्मक सुझावको रूपमा लिइदिनु होला भन्ने मेरो आग्रह छ। अहिले नेपाली काङ्ग्रेसको ध्यान यो संविधानको रक्षा कसरी गर्ने भन्नेमै छ, किनकि संविधान सभाको माध्यमबाट संविधान बनाउने सपना जननेता बिपी कोइरालाको, त्यो पनि उहाँले 2005 सेरोफेरोमा नेपाली जनताले चुनेका विधानसभाका सदस्यहरूले नेपालको संविधान बनाउनेछ र त्यो सरकारले नेपाली जनतालाई मालिक बनाउनेछ र सर्वसत्ता नेपाली जनतामा निहित हुनेछ, स्थापित हुनेछ भनेर उहाँले कलकत्तामा यो विचार राख्नुभयो। यसको पक्षमा उहाँले बोल्नुभयो, यसको पक्षमा उहाँले ससाना आलेखहरू आर्टिकलहरू लेख्नु, डिपी कोइरालाका पुराना आलेखहरू हेऱ्यो भने अहिले पनि ती कुराहरू पाइन्छ र 7 जनक्रान्तिको हाम्रो घोषित लक्ष्य पनि राणा शासनको अन्त, बहुदलीय लोकतन्त्रको स्थापना र त्यसलाई स्थायित्व प्राप्त गर्नको लागि संविधान सभाको निर्वाचन नै थियो। त्यसले बिपी कोइरालाको मानस पटलबाट यो संविधान सभाको विचार आयो र संविधान सभाको माध्यमबाट संविधान ल्याउन हामीलाई वर्षौँ लाग्यो, झन्डै 70 लाग्यो। त्यसमा पछिल्लो पटक कङ्ग्रेसले मात्रै होइन कि अन्य राजनीतिक शक्तिहरूले समेत पनि संविधान सभाको मुद्दालाई चाहिँ उहाँहरूले पनि बोक्नुभयो, अगाडि बढाउनु भयो। त्यसले गर्दा संविधान सभाको निर्वाचन गर्न सम्पन्न सहज भयो र संविधान सभाको निर्वाचनबाट अत्यन्तै शान्तिपूर्ण रूपमा नेपालको राजतन्त्रको अन्त र गणतन्त्रको स्थापना, यति पुरातन राजसंस्था राजतन्त्र राजतन्त्र अनुकूलको प्रशासनिक र सुरक्षा संयन्त्रको बावजुद पनि संविधान सभाको माध्यमबाट हामी अगाडि बढ्दाखेरि सहजै राजाले झन् गति गर्नुभयो र सङ्घीय लोकतान्त्रिक गणतन्त्र। यो संविधानमा कतिपय राम्रा कुराहरू पनि छन्, ज्यादै महत्त्वपूर्ण कुराहरू छ। यो संविधानले मौलिक अधिकारको सुनिश्चितताहरू गरेको छ, यो संविधानले लोकतान्त्रिक मूल्य पद्धतिको व्यवस्थापन गरेको छ, सबै नेपाली नागरिकहरूलाई समान अधिकार प्रदान गरेको छ र शासन व्यवस्थाको हकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र र बहुलवादमा आधारित बहुदलीय लोकतान्त्रिक संसदीय शासन प्रणाली नेपालमा स्थापित र दुनियाँमा जहाँ जहाँ संविधान सभाको चुनाव भए कि संविधान सभाको माध्यमबाट संविधान बनाएका देशहरू लोकतान्त्रिक संविधानै बनाएका छन्, या एकदलीय निरङ्कुशता या कम्युनिस्ट सर्वसत्तावाद निरङ्कुशता कुनै पनि मुलुकमा स्थापित भएको छैन। त्यहाँ नेपालमा पनि संविधान सभाको माध्यमबाट बहुदलीय शासन व्यवस्था लोकतान्त्रिक शासन व्यवस्था स्थापित हुनु स्वाभाविक र सहज थियो, किनभने त्यही खालको संविधान बन्यो। संविधानमा केही कमी त्यसलाई परिमार्जन गर्न सकिएला, परिष्कृत गर्न सकिएला, त्यसलाई संशोधन गर्न सकिएला, सुधार गर्न सकिएला, तर मूलत यति ठुलो सङ्घर्ष र बलिदानबाट स्थापित भएको संविधान यदि यसको भविष्य नै सुनिश्चित भएन, संविधान जोगाउन सकिएन भने मुलुकको लोकतान्त्रिक मूल्य पद्धति बचाउन सकिँदैन। तर पछिल्लो निर्वाचनमा
कम्युनिस्ट पार्टीले धन्नै दुई तिहाईको बहुमत ल्यायो र नेपाल कम्युनिस्ट पार्टीका नेता केपी ओलीजी प्रधानमन्त्री बन्नुभयो र नेपाल कम्युनिस्ट पार्टी नेकपा र केपी ओलीजी यो संविधानका प्रति प्रतिबद्ध रहनु भयो यो संविधानलाई कसरी कारण गर्ने यो संविधानलाई कसरी जोगाउने संविधानको रक्षा कसरी गर्ने यसलाई अझै सबै नेपाली नागरिकको स्वामित्व कसरी प्रदान गराउने तिर उहाँ कहिले पनि लाग्नु जबकि दुई तिहाई नै थियो उहाँ भूपेन्द्र यादवले समर्थन गरेपछि सरकारमा सहभागी भएपछि दुई तिहाई थियो तर उहाँले यो संविधानको माध्यमबाट नेपालमा कम्युनिस्ट सरकार होइन कि कम्युनिस्ट शासन ल्याउन खोज्नु कम्युनिस्ट प्रणाली ल्याउन खोज्नु जुन कुरा यो संविधानले त्यो खालको मार्ग प्रशस्तै गरेका छैन यसले विचारको स्वतन्त्रता प्रदान गरेको छ स्वतन्त्र मिडियाको चाहिँ यसले स्थापना गरेको छ स्वतन्त्र पत्रकारितालाई यसले स्थापित गरेको छ मानव अधिकारलाई स्थापित गरेको छ दल बोल्ने दल चलाउने दल सञ्चालन गर्ने अधिकारलाई यसले सुनिश्चित गरेको छ र स्थानीय निकाय स्थानीय तह प्रदेश र सङ्घीय तिनै तहको निर्वाचनको सुनिश्चितता गरेको छ आर्थिक निर्वाचन जुन कुरा कम्युनिस्ट शासन व्यवस्थामा यहाँले यो संविधानलाई कसरी कारण गर्ने कसरी यसलाई रक्षा गर्ने यसमा भएका मानव अधिकारको सुनिश्चिततालाई मौलिक अधिकारको सुनिश्चिततालाई कसरी कारण गर्ने र जनतालाई कसरी यसले बढीभन्दा बढी सेवा र सुविधा पुर्याउन सकोस् भन्नेमा प्रधानमन्त्री लाग्दै लाग्नु सबभन्दा पहिला प्रधानमन्त्री बन्ने बित्तिकै उहाँले के गर्नुभयो भने मिडिया विधेयक ल्याउनु भयो जो संविधानको प्रावधानको प्रतिकूल थियो संविधानले जुन विचार र अभिव्यक्तिको स्वतन्त्रता प्रदान गरेको छ पत्रकारिताको लेख्ने बोल्ने पढ्ने सुनाउने देखाउने जुन खालको आधुनिक पत्रकारिता छ त्यसको सुनिश्चितता यो संविधानले गरेको तर संविधानको प्रतिकूलतामा उहाँले चाहिँ नि मिडिया विधेयक ल्याउनु भयो सूचना र प्रविधिको विधेयक ल्याउनु भयो त्यो संस्कार पनि गुठीमै हुन्छ त्यस्तो खालको गुठी सम्बन्धी नेपालको 2500 वर्ष पुरानो जुन परम्परा थियो त्यो परम्परालाई एउटा विधेयक ल्याएर चाहिँ उहाँले नेस्तनाबुद गर्न खोज्नुभयो नेपाली काङ्ग्रेस लगाएको दलले त हामी विरोध गऱ्यौँ गऱ्यौँ काठमाडौँका रैथाने जो गुठीमा आबद्ध हजारौँ लाखौँ गुठी विधेयक उहाँले फिर्ता लिनुभयो नेपाली नागरिकहरूको चाहिँ नि सूचना सङ्कलन गर्न सक्ने टेलिफोन टेप गर्न सक्ने मोबाइल तपाईँहरूको टेप गर्न सक्ने ल्यापटप चाहिँ तपाईँलाई मिडियाहरूको सबै विवरण चाहिँ नि उसले लिन सक्ने डेमोक्रेटिक मुलुकमा के हुन्छ भने जो जसलाई सरकारले मुद्दा चलायो जसलाई मुद्दा लाग्यो त्यसको प्रमाण जुटाउनको लागि राज्यले उसका गोपनीय गतिविधिलाई निगरानी गर्न सक्छ तर एउटा साधारण मान्छेलाई गोपनीयतामाथि निगरानी गर्न सक्दैन अमेरिकाको राष्ट्रपतिले त्यहाँको अपोजिसन लिडरको चाहिने टेलिफोन टेप गरेका कारणले उनलाई महाभियोग लाग्यो वाटरगेट काण्ड भयो लोकतान्त्रिक मुलुकमा त्यो चाहिँ कथित छैन तर नेपालमा ओलीजीले गोपनीयता सम्बन्धी जुन व्यवस्था छ त्यसको प्रतिकूलमा यदि ओलीजीलाई लाग्यो भने राष्ट्रपतिको चाहिँ फोन टेप गर्नु सक्छ अपोजिसन लिडरको फोन टेप गरिदियो रक्षा मन्त्री गृहमन्त्रीको फोन टेप गरिदियो कहाँ कोसँग उसले के संवाद गरेका छ त्यसको चाहिँ नि जम्मै गोपनीयता राख्यो प्रधानमन्त्रीले टोकिएको अधिकारी टोकिएको अधिकारीले कसैको पनि गोपनीयता सम्बन्धी अभिलेखहरू सङ्कलन गर्न सक्नेछ भनेर विधेयक ल्याएको त्यस कारणले प्रारम्भदेखि नै उहाँले चाहिँ नि यो संविधानको प्रतिकूलतामा आफैलाई उभियो र पछिल्लो पटक त राष्ट्रिय सुरक्षा परिषदको ऐनको जुन प्रावधान छ संविधानको जुन प्रावधान छ त्यो प्रावधानको विपरीत अध्यादेश ल्याउनु भयो उहाँले
हामीलाई लागिरहेको थियो कोरोनाको कारणले मुलुक आक्रान्त छ, सरकारले चाहिँ लकडाउनका माथि लकडाउन गरिरहेको छ, हजारौँ लाखौँ श्रमिकहरू चाहिँ तपाईँलाई रोजगार विहीन भएका छन्, हजारौँ युवा विद्यार्थीहरू चाहिँ डेरा विहीन भएको छ, सहर बजारमा रहनुभएको काठमाडौँ उपत्यकाभित्र रहनुभएका पत्रकारहरूको हालत त्यस्तो, किनकि आफ्नो सम्बन्धित चाहिने मिडिया हाउसले चाहिँ तलब दिन सकेका छैन, घुजना गर्न गाह्रो भएको छ, उद्योग व्यवसायीहरूको हालत त्यस्तै छ। निरङ्कुशताको पदयात्राको चाहिँ तपाईँलाई अध्यक्ष ल्याएको संवैधानिक परिषदको काम कर्तव्य र अधिकार सम्बन्धी सञ्चालन र परिचालन सम्बन्धी अध्यादेश ल्यायो, जुन अध्यादेश संविधानको ठ्याक्कै प्रतिकूल थियो, त्यहाँले सरकारको चाहिँ दुईवटा काम हुन्छ। सरकारको पहिलो काम संसारभरिका राज्यहरू कुनै पनि जनताप्रति उत्तरदायी सरकारको त्यसको पहिलो दायित्व हुन्छ जनताको जीवन रक्षा गर्ने, आफ्नो राज्यमा आफ्नो देशमा आफ्नो भूमिमा कुनै पनि नागरिकको अकालमा मृत्यु नहोस्, त्यो अहिले मात्रै होइन, पूर्वीय दर्शनको 5000 वर्ष पुरानो इतिहास हामीले कोटाएर हेऱ्यौँ भने त्यतिखेरका शासकहरू जो दरबारको भरमा उभिन्थे, गोला र बारुदको चाहिँ तपाईँलाई चाङमा उभि सबभन्दा ठुलो चुनौतीको लागि थियो, तर नागरिकको जीवन रक्षाको त पुरै छोडिदियो। नागरिकको जीवन रक्षाको लागि हाम्रो सम्माननीय प्रधानमन्त्रीजीमा कुनै संवेदनशीलता छैन, कुनै गम्भीरता छैन, कुनै त्यस्ता खालका कार्यक्रम ल्याउनेमा उहाँको अभिरुचि छैन, उखान टुक्काले त मान्छेको जीवन बच्दैन, उखान टुक्काले त भोको पेट भरिँदैन, उखान टुक्काले त चाहिँ नाङ्गो आङ ढाकिँदैन, तर उहाँ उखान टुक्का भनी भनी चाहिँ तपाईँलाई हामीलाई जवाब दिनुहुन्छ। हामीले भनेका थियौँ यदि निर्वाचनमा जनताले चाहिँ नि झुक्किनु भयो, मतदाताहरू झुक्किनु भयो र कम्युनिस्ट पार्टीलाई भोट दिनुभयो भने नेपालमा कम्युनिस्ट राज्य होइन कि कम्युनिस्ट सरकार बन्यो भने पनि नेपाली जनताले हाँस्न पाइने छैन, रोन पाइने छैन, बोल्न पाइने छैन भनेका थियौँ हामी। त्यो कुरा ओलीजीलाई बडो घत परेछ, अनि उहाँ उखान टुक्का भनी भनी हँसाउनुहुन्छ के, तर अहिले पनि बोल्न पाइया छैन आम नागरिक, अब भेला भएर चाहिँ भाषण गर्नु पाइँदैन, ओलीजी प्रधानमन्त्री भएको लगभग महिना दिनभित्र के भनिदिनु भयो भने त्यो अब माइती घर मण्डलामा भेला हुन पाइन्न, रत्न पार्कमा भेला हुन पाइन्न, अनि त्यहाँ किन भेला नहुन पाउनु, किन जम्मा नहुन नपाउने, म बिएर प्रधानमन्त्री भएको छ, सरकार बनाएको छ, उही संविधानको भक्षक छ, उसैले संविधानको रक्षा गर्नुपर्ने कारण गर्नुपर्ने दायित्व छ, उसैले संविधानमाथि प्रहार गरिरहेको छ, गर्दा गर्दा प्रतिनिधि सभामाथि प्रहार गर्ने र सरकारको प्रहारलाई प्रधानमन्त्रीजीले गर्नुभएको भङ्गलाई अदालतले मानेन, न्यायपालिका कार्यपालिका व्यवस्थापिका को शक्ति पृथ्वीकरणको जुन सिद्धान्त हो संविधानको लोकतान्त्रिक मूल्य पद्धतिमा जुन सिद्धान्त स्थापित गरिएको छ त्यस अन्तर्गत सर्वोच्च अदालतको संवैधानिक इजलासले चाहिँ नि उहाँको निर्णयलाई बदर गरिदिएको छ र यो निर्णयलाई चाहिँ हामीले नेपाली काङ्ग्रेसले स्वागत गरेको छ र यसपछि विघटित प्रतिनिधि सभा पुनर्स्थापित भएपछि नेपालको राजनीतिक परिदृश्य बदलिएको छ अनि हामीलाई मिडियाका साथीहरूले आम दाजुभाइ दिदीबहिनीहरूले पनि जिज्ञासा गर्नुभएको छ कङ्ग्रेस किन अहिले चाहिँ नि मौन बसिरहेका छ, किन कङ्ग्रेसले चाहिँ किन अग्रसरता लिएको छैन, किनकि हाम्रो अहिले पनि हाम्रो पार्टीको धारणा छ नेपाली काङ्ग्रेसको पहिलो प्राथमिक दायित्व संविधानको रक्षा, नागरिकको जीवन रक्षा, त्यसमा हामी गम्भीर छौँ। अहिले तत्कालै सत्ता परिवर्तनका लागि हामी धेरै उत्सुक छैन, प्रतिनिधि सभाको पुनस्थापना भइसकेपछि अवश्य पनि सत्ता चाहिँ तपाईँलाई को नयाँ समीकरण बन्छ त्यो नबनाइकन मुलुकले निकास पाउनु सक्दैन भन्ने चाहिँ देखिएको छ भनेर सबैले भन्नुहुन्छ, तर हाम्रो चाहना के छ भने प्रधानमन्त्रीजीले भङ्ग गर्नुभयो, सर्वोच्चले पुनस्थापना गर्यो अनि प्रधानमन्त्रीको जवाफदेही त हुन्न,
आफैले भङ्ग गरेको प्रतिनिधि सभामा गएर प्रतिनिधि सभालाई कसरी उहाँले सम्बोधन गर्ने, कसरी त्यहाँ अध्यादेश ल्याउने, कसरी त्यहाँ विधेयक ल्याउने, कसरी नीति र कार्यक्रम प्रस्तुत गर्ने, कसरी बजेट पेस गर्ने, त्यहाँलाई अवश्य पनि प्रधानमन्त्रीले यति कुरा त चाहिँ नि गर्नु होला, मार्ग प्रशस्त त गर्नु होला भन्नेमै चाहिँ नि हामीलाई अहिले पनि भरोसा छ। ल उहाँले मार्ग प्रशस्त गर्नुभयो भने कोर्स करेक्सन भएर जान्छ, अब गर्नु भएन भने उहाँको चाहिँ नि जुन अवस्था छ त्यो अझै उजागर भएर जान्छ। किन हाम्रो बानी के छ भने, अब पत्रकार साथीहरूको त छैन होइन, हाम्रो चाहिँ बानी, हामी पोलिटिकल एक्टिभिस्टहरू कार्यकर्ताको, तपाईँहरूले छापेको, तपाईँहरूले भनेको, तपाईँहरूले बोलेकोबाट झट्ट विश्वास हुँदैन। आफ्नै आँखाले छर्लङ्ग देखेपछि ए यो त नाङ्गै रहेछ भनेर देखेपछि बल्ल विश्वास हुँदैन। त्यहाँले जनताको पनि त्यही छ हाम्रो जस्तै, त्यही कारणले ओलीजी जति चाहिँ नाङ्गिँदै जानुहुन्छ त्यति ओली प्रवृत्ति लैजाने जनताले चिन्दै जान्छ। त्यहाँले ए कङ्ग्रेसले भने त ठिकै रहेछ, पत्रकारहरूले छापेको त ठिकै रहेछ, टेलिभिजनले देखाएको त ठिकै रहेछ, रेडियोले चाहिँ नि बोलेको त ठिकै रहेछ भन्ने हुन्छ भनेरै चाहिँ नि हामीले यो बिचमा या त उहाँ सुध्रिनुहोस्, प्रधानमन्त्रीजी सुध्रिनुहोस् या सचिनुहोस्, नभए अझै बाँकी केही छ भने नाङ्गिनुहोस्। त केही सरकारको गठबन्धन निर्माण पनि कुनै अप्ठ्यारो गरेको छैन, त्यसको मतलब फेरि नेपाली काङ्ग्रेस एकदम निरपेक्ष भावले यो महाशिवरात्रिको बेलामा भगवान् शिव चाहिँ निरपेक्ष भावले जटा चाहिँ फिजारेर बस्या जसले फिजारे पनि अहिले सबै सूचना नेपाली काङ्ग्रेसलाई छ। नेपाली काङ्ग्रेस निर्णय लिएपछि, अग्रसरता लिएपछि, नेपाली काङ्ग्रेसको अग्रसरतामा र नेतृत्वमा नयाँ गठबन्धन बन्न सक्छ। त्यो गठबन्धन बन्ने बेलामा पनि नेपाली काङ्ग्रेसले कहिले अग्रसरता लिने, त्यो उचित समयमा मात्रै नेपाली काङ्ग्रेसले अग्रसरता लिने, र अग्रसरता लिएपछि मुलुकको चाहिँ नि समस्यालाई हामीले सम्बोधन गर्न सक्यौँ, संविधानको चाहिँ नि रक्षामा हाम्रो गम्भीरतापूर्वक चाहिँ नि जनताको साथ र सहयोग मिलोस् हामीलाई भन्ने नै नेपाली काङ्ग्रेसको धारणा हो। त्यही कारण नेपाली काङ्ग्रेस सरकारमा जाँदै जाँदैन, त्यो पनि नेपाली काङ्ग्रेस धारणा छैन। नेपाली काङ्ग्रेस आजै राति सरकारमा गइहाल्छ त्यो पनि हाम्रो धारणा छैन। त्यहाँले हामीले सबैसँग संवाद पनि गरिरहेका छौँ, कुरा पनि गरिरहेका छौँ, छलफल पनि गरिरहेका छौँ, तर अहिले हिजो साँझसम्म या आज चाहिँ अहिलेको समयसम्म नेपाली काङ्ग्रेसले अहिले आजै सत्ता परिवर्तन गरिहाल्ने त्यो खालको अवसरता लिएको छैन। तपाईँहरूले मलाई माया पनि गर्नुभएको छ, हुने विषयमा पनि थिएँ, पहिला दौड दलमा पनि थिएँ, हजुरजीलाई थाहा, र अहिले प्रतिनिधि सभाको प्रमुख सचेतक छु। अब सत्ता परिवर्तन गर्ने अग्रसरता ल्याए भए प्रमुख सचेतकले काठमाडौँबाट तुलसी पुऱ्याउनु पाइन्थ्यो, तपाईँ कागजपत्रको फाइल बोकेर हिँड्नु पर्थ्यो, मान्ने को कहाँ छ भने खोज्नु पर्थ्यो। त्यस कारण अहिलेसम्म हामीले अग्रसरता ल्याएको छैनौँ। त्यो अग्रसरता नलिँदाखेरि सबैभन्दा बढी चाहिँ नि हाम्रा कार्यकर्ताहरू चाहिँ नि बडो अचम्म पऱ्यो। हाम्रो कार्यकर्ताहरू हामीलाई के थियो भने, हाम्रा नेताहरू सरकारमा जान मरिहत्ते गर्छन्, प्रधानमन्त्री बन्न र मन्त्री बन्न मरिहत्ते गर्छन् भन्ने उहाँहरूको भनाइ थियो। तर कार्यकर्ता साथीहरूले पनि किन अग्रसरता लिनुहुन्न उहाँहरूले भन्दै, कार्यकर्ता साथीहरूलाई पनि हामीले यो नयाँ प्रशिक्षण पनि हो हिसाबले कहिले अग्रसरता लिनु, कहिले चाहिँ तपाईँलाई जस्तै घरमा एउटा राम्रो घर चलाउन सक्ने मान्छेले देश चलाउन सक्छ भन्ने बिजुल भनेको के, अनि ठ्याक्कै कतिखेर भात बसाल्ने, कतिखेर तरकारी बसाल्ने, कतिखेर दाल बसाल्ने, कतिखेर रोटी हाल्ने आमालाई थाहा हुन्छ नि त। त्यस्तै उचित समयमा नेपाली काङ्ग्रेसले उचित निर्णय गर्छ। अहिलेको राष्ट्रिय राजनीति पनि छ, र अहिले खास गरेर नेपाली काङ्ग्रेसले सरकारमा अग्रसरता नलिए तापनि पार्टीको हिसाबले नेपाली काङ्ग्रेस पुरानो पार्टी हो, जेठो पार्टी हो यो, फेरि संसदीय अभ्यास र लोकतान्त्रिक मूल्य पद्धतिका प्रति चाहिँ नि पूर्ण प्रतिबद्ध पार्टी हो। त्यहाँ नेपाली काङ्ग्रेसले सबै पार्टीहरूको अभिभावक पनि भयो, यसले सबै पार्टीहरूलाई लोकतान्त्रिक मूलधारमा ल्याउने क्रम हो। जसरी हाम्रो आदरणीय नेता सभापति गिरिजाप्रसाद कोइराला
आफ्नो जीवनको अन्तिम समयमा नेपाल कम्युनिस्ट र माओवादीले गरेको त्यति ठुलो चाहिँ नि तपाईँलाई हिंसात्मक आन्दोलनलाई बाह्र बुधे सहमति गरेर विरोध शान्ति स्वतन्त्र गरेर एउटा शान्तिपूर्ण चाहिँ नि मार्गमा लिएर आउँ। त्यहाँ नेपाली काङ्ग्रेसले सबै राजनीतिक दलहरूलाई लोकतान्त्रिक मूल्य पद्धतिमा लिएर आउनका लागि संसदीय राजनीतिमा डोराउनका लागि नेपाली काङ्ग्रेस अभिभावकत्व दिन्छ दिन सक्छ भन्ने नै हामीलाई विश्वास छ।